We are at the Sivelapsa Pass, and that's called Phok Chumopik. I'm on the summit now, going to this next destination. Other are coming from backside. Climb very, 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 very cold. Very wind is on it. Itty wind on it. Lips are even a case. I know your lips can pray dry. Was it protect gore lips? Just for lie, right? For the very itty. I don't know what this car is. Just the gamla is answer. You will mail to you know, public is answer. I mean, public in the garbage is done. Ricks could barge. And I always got the buzz you know, still well. Hey, barra buzz you. अब आजबाट गाह्रो गाह्रो रुटहरू सिद्धियो एन्ड आइम फिलिङ गुड अनि मेबी पछि फ्युचरमा नि लाइक म यही रुटतिरै लाग्छु किनकि इट वाज माई फर्स्ट टाइम है अनि एक्सपिरियन्स वाज भेरी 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 गुड कति गाह्रो भयो होइन गाह्रो सँगसँगै रमाइलो भयो कति राम्रो राम्रो भ्यूहरू देख्यो होइन पहिला त स्नो भनेपछि वाह कहिले हेर्न पाउने छुन पाउनु हुन्थ्यो अनि अहिले त होइन स्नोमा हिँड्ने चढ्ने खेल्ने चिप्लिने अझै इट वाज भेरी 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 गुड है एक्सपिरियन्स एकदम राम्रो भयो तर दुःख नै पायो किनकि लाइक हिँड्ने बानी थिएन हेबिट थिएन हिँड्ने अनि हिँड्ने हेबिट नभएपछि चाहिँ लास्टै गाह्रो हुँदो रहेछ होइन त्यही भएर म सजेस्ट हुन्छु के गर्छु भन्दा एभ्री होइन जो एभ्री पर्सन होइन हु लभ ट्रेकिङ है प्लिज किप वक है काठमाडौँमै होस् या जहाँ भन्नुहोस् होइन एटलिस्ट दिनमा हिँड्ने काम चाहिँ गर है त्यही बाइक स्कुटीमा हिँड्ने काम नगर म जसरी लास्ट गाह्रो हुँदो रहेछ फर्स्ट सेकेन्ड टाइम आई वाज लाइक अलमोस्ट गिभ अप है मैले अलमोस्ट गिभ अप गरिसकेको थिएँ तर फेरि पछि मैले गरिनँ किनकि साइडमा पापा थियो पापाले मोटिभ गरिरहेको थियो अनि उता साइडमा बिएचएहरू थियो उनीहरूले यति स्लोमा हिँडिरहेको थियो तर उनीहरूले एटलिस्ट उनीहरूले गिभ अप चाहिँ गरेको थिएन हिँड्न त हिँड्यो होइन एटलिस्ट स्लो एकदम स्लोमा हिँड्यो तर गिभ अप चाहिँ गरिनँ होइन सो कतै न कतै उनीहरूबाट पनि म मोटिभ भएर लाइक अब भित्रैबाट इन्ट्रेस्ट थियो नि त मलाई यस्तो ट्रेकिङ रुटहरू त्यही भएर पनि मैले लास्टमा आएर त्यति गिभ अप गरिनँ होइन जस्तो गाह्रो भयो नि नभए नि मैले स्टिल वक गरेँ स्टिल डेस्टिनेसनमा पुग्नुलाई ट्राई गरेँ अनि लास्टमा होइन ट्राई ट्राई गरेपछि नपुग्ने कुरै हुँदैन होइन अनि ट्राई गरी पुगेँ अनि अहिले म स्नोमा हेर्दैछु होइन मलाई एकदम कस्तो भनौँ न कस्तो अर्कै फिल भइरहेछ क्या लाइक कस्तो ह्याप्पिनेस त्यो ह्याप्पिनेस होइन जुन चाहिँ मैले प्रायः अरू ठाउँबाट पाउँदैन थियो होला होइन भन्छ नि अब आफ्नो ड्रिम जब आफ्नो ड्रिम कम्प्लिट हुन्छ नि जब आफ्नो इन्ट्रेस्ट अनि आफूले रुचाएको कुरा गर्न पाउँछ हेर्न पाउँछ देख्न पाउँछ द्याट टाइम होइन त्यो फिलिङ यति राम्रो हुन्छ यति बेस्ट हुन्छ होइन सो म चाहिँ त्यही फिलिङ्स अहिले फिल गर्दैछु होइन त्यही भएर आइएम भेरी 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 ह्याप्पी अब सक्छुमा पनि सिद्धियो टासिलाप्सा पनि तर मैले भनेन भनिनँ तर टासिलाप्सा इट्स भेरी डिफिकल्ट है यस्तो ठाडो उकालो छ होइन नट इभन द्याट है टासिलाप्सामा हामी उकालो भएर मात्र हुँदैन रहेछ होइन गाह्रो किनकि त्यहाँ ढुङ्गा झर्दो रहेछ है मेरो छेउबाट कति ढुङ्गा झरेको होइन आई वाज लाइक अलमोस्ट ढुङ्गाले हानी लागिसकेको थियो मलाई त्यही पनि लाइक मेरो लक थियो होला लागेन तर क्याम्पिङ गर्ने बेला पनि राति सुत्ने बेला कति डर लाग्ने के किनकि हामी त सुतेको त ठ्याक्कै त्यही हुन्छ नि ठ्याक्कै पिकको अगाडिपट्टि एउटा ठुलो हिल छ होइन यस्तै खाले यसको त अपोजिट साइडमा छ अनि त्यहाँ सुतेँ होइन रातभरि निन्दा नलाग्ने क्या किनकि आवाज आएर त ढुङ्गा झरेको होइन अनि स्नो मेल्ट भएको आवाज कस्तो डर लाग्दो थियो नि अलमोस्ट लाइक म आज राति सुतिनँ भनौँ न होइन मेरो बिहान उठ्ने मेरो पोटो दाइले भन्दै थियो तिमीले आँखा सुन्नेछ अरे आई वाज लाइक अलमोस्ट सुतेको छैन अब आँखा त सुनिहाल्छु नि होइन दाइ राम्रो सुतेको छैन अलिकति डर लागेर थियो भने ए के न अब आजबाट सक्यो गाह्रो सक्यो अनि भोलिबाट इजी हुन्छ भन्यो त्यही पनि आज हाम्रो लास्ट क्याम्प छ आज यहाँ एउटै वान क्याम्प गऱ्यो होइन तर अझै स्टिल हाम्रो डेस्टिनेसन क्याम्प छ है डेस्टिनेसन यहाँबाट लाइक अलमोस्ट 2-3 आवर्स यस्तै स्कुलमा हिँड्नुपर्छ रुटहरू अलिक गाह्रो हुन्छ अनि पुग्छौँ अनि हामी क्याम्पिङ गर्छौँ
अनि मलाई यति जाडो भयो होइन. तर मलाई सबभन्दा सक भएको के भन्दा मेरो यो ट्रेकिङ रुट यो खुम्बु रिजनमा यो कोल्डनेसमा इट वाज कसम इट वाज रियली फर्स्ट टाइम है. तर मलाई अल्टिट्युड सिकनेस चाहिँ भएन होइन, जुन चाहिँ पापा सक भइरहेको थियो. तिमीलाई केही भएन टाउको दुखेन भन्नु लाइक छिनछिनमै होइन रन्जोला पास गरेँ है टाउको दुख्यो भने सोच लाइक मलाई केही भाइ छैन कि. मलाई त कति खुसी भइरहेको थियो किनकि मैले अब रन्जोला पास 8,500 समथिङ मिटरको पास गरेँ होइन. अनि त्यहाँबाट भ्यू यति राम्रो राम्रो हिमाल देख्छ होइन, त्यो भ्यू नै इनफ थियो क्या. त्यो अल्टिट्युड सिकनेस नै त्यो हाई लाग्ने भन्ने कुरा नै आएन कि दिमागमा. एकदम रमाइलो थियो जे होस् एक्सपिरियन्स एकदम इट वाज बेस्ट है. अनि कोल्डनेसको कुरा त के गर्नु होइन थाहा. अब हाम्रा भन्दा पनि मोस्टली अब ट्रेकिनरहरूलाई ट्रेकिङ गर्ने मान्छेहरूलाई क्लाइम्बिङ गर्ने मान्छेहरूलाई थाहा भइहाल्छ होइन कोल्ड कति हुन्छ. त्यही भएर कोल्ड कति हुन्छ भने चेक गर्नु मन छ भने चाहिँ होइन गाइस एकचोटि आफै आएर घुम्नु अनि थाहा हुन्छ कतिको चारो हुन्छ भनेर. अनि विन्ड झन् यति आउँछ विन्ड ओ माय गॉड आउँछ. अघि त झन् त्यो टस्लक्सम्म धन्नै उडाउने क्या मान्छे उडाउनु खालि हो हावा हुर्याउँछ है. अनि टस्लक्सको सबभन्दा गाह्रो रुट चाहिँ कहाँ रहेछ भन्दा जब हामी ठ्याक्कै माथि टपमा आइपुग्छौँ तब चाहिँ यस्तो भिरबाट रुट हुन्छ नि भिरबाट डोरीसम्म मात्र हिँड्नुपर्ने रहेछ होइन. अनि अलमोस्ट एकदम डेन्जर क्या एकदम डेन्जर एकदम हेर्दा पनि लजम्कि नजम्कि कस्तो है. अब नजाउँ भने आफ्नो ग्रुपहरू कहाँ पुग्छ क्या आफू तलै हुन्छ. अब जाउँ भने पुरै एकतिर डर पनि छ क्या यस्तो भिड होइन त्यो डोरी हातबाट छुट्यो भने मऱ्यो त्यस्तो टाइपको के. अनि त्यो पनि अब अप्सन थिएन जानै पर्ने थियो गिभअप गरिनँ गई अनि सकि पनि होइन. जस्ट लेसन चाहिँ के पाएँ भन्दा मैले होइन जति गाह्रो होस् किन नहोस् होइन गाह्रो जत्तिको होस् होइन एटलिस्ट ट्राई गर होइन ट्राई चाहिँ गर्नै पर्ने रहेछ क्या. गिभअप ट्राई नगरी गिभअप गर्नु त्यो ठिक होइन क्या मलाई त्यस्तो अरे. किनकि हामीले गिभअप गऱ्यो भने त ल मैले तब त्यो ठाउँमा गिभअप गरेँ भने म त्यहीँ हुन्थेँ स्टिल म त्यहीँ हुन्थेँ. किनकि मेरो पापाले कति चाहिँ हेर्दैन किनकि क्लाइन्ट थियो अनि क्लाइन्टलाई हेरेको मलाई हेर्नुहुन्थ्यो नि होइन. अनि त्यही भएर अनि मैले पनि बुझ्नुपर्छ र ड्याडले एउटै एउटा ज्यानले तिन चारवटा ज्यान हेर्न मिल्दैन होइन त्यो आफ्नो ज्यान आफै पर्छ. अनि मैले आफै गरेँ रमाइलो पनि भयो होइन. अनि अब हिजो क्याम्पिङ गरेँ क्याम्पिङ लास्ट हामीलाई क्याम्पिङ साह्रै बेलुका हुँदै घर जान्छौँ. अनि ओइ यहाँको बाटोले गाह्रो रहेछ त्यस्तो छ होइन हाम्रो घर यति साह्रो डिप छ त्यस्तो छ बाटो है. Like the walk from the stacks of the way.